नमस्ते साथीहरु, वेलकम टु अनदर भिडियो। आई एम आशिष। आज म एक्लै छु। तपाईहरुले यदि यो भिडियो अथवा यो YouTube च्यानललाई केही समयदेखि फलो गरेर राख्नु भएको थियो भने तपाईहरुले म र मेरो वाइफलाई धेरै जस्तो भिडियोमा देख्नुहुन्थ्यो। तर आज चाहिँ म एक्लै छु। किन भन्दाखेरि यो भिडियो चाहिँ मैले काइन्ड अफ लाइक ट्युटोरियल अथवा भनौं मैले सिकेको कुराहरु अथवा मेरो एक्सपिरियन्स चाहिँ तपाईहरुमा शेयर गर्न भिडियो अथवा एउटा माध्यम बनाउन मन लागेको कारणले गर्दाखेरि यस्तो खालको भिडियोमा चाहिँ म एक्लै आउने छु। होप यु गाइज अन्डरस्ट्यान्ड। र यसै गरी मलाई धेरै साथीहरुले कमेन्ट्समा पनि लाइक भिडियो कसरी सुरु गर्ने, युट्युब कसरी सुरु गर्ने र केही फिल्महरुको बारेमा पनि सोध्नु भएको थियो। हाउ टु लाइक सुट भिडियोज, कस्तो खालको क्यामेरा युज गर्ने, कस्तो खालको गियरहरु युज गर्ने भन्ने बारेमा र पर्टिकुलरली यस्तो खालको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो एक्सपिरियन्स शेयर गर्ने कोसिस गर्नेछु र तपाईहरुको प्रश्न अबाउट भनौं न युट्युब र अबाउट फिल्म यस्तो बारेमा भिडियो बनाउने कोसिस गर्नेछु। र आजको टपिक रहेको छ टिप्स टु स्टार्ट युट्युब इन 2019 सुरु भइसकेको छ र यसको सुरुवातसँगै कति साथीहरुलाई अब म युट्युब सुरु गर्छु अथवा भिडियोजहरु बनाउँछु भन्ने चाहना, इच्छा अथवा केही प्रतिबद्धता रहेको हुन सक्छ र त्यसैको लागि केही मद्दत पुगोस् भनेर चाहिँ आज मैले यो भिडियो बनाउँदै छु। र गाइस युट्युब सुरु गर्नको लागि के चाहिन्छ र कस्तो खालको स्टेप अपनाउँदाखेरि सुरु के हुन्छ सहयोग पुग्छ भन्ने कुराको बारेमा चाहिँ आज मैले 6 वटा टिप्सहरु तपाईहरु माझमा शेयर गर्न गइरहेको छु। पहिलो टपिक मैले राखेको छु फाइन्ड योरसेल्फ। यो युट्युब भनेको चाहिँ भिडियोजमै चल्ने च्यानल हो। सबै कुराहरु तपाईले जे गर्नुहुन्छ त्यो सबैको भिडियोज बनाउनु भयो भने मात्र युट्युबमा के भने एक्टिभ रहन सकिन्छ। र यसको लागि चाहिँ तपाईले आफूले आफूलाई चिन्न एकदमै जरुरी छ। आफूले आफूलाई खोज्न एकदमै जरुरी छ। भन्न खोजेको चाहिँ तपाईले आफ्नो ट्यालेन्ट फाइन्ड आउट गर्नु चाहिँ एकदमै जरुरी छ। हुन सक्छ तपाईमा एकदम बोल्ने ट्यालेन्ट हुन सक्छ, तपाईलाई बाइक चलाउने ट्यालेन्ट हुन सक्छ, त्यसको लागि तपाईले मोटो ब्लग बनाउन सक्नुहुन्छ, तपाईलाई घुम्न एकदमै इच्छा लागेको व्यक्ति हुन सक्नुहुन्छ, त्यसको लागि तपाईले ट्राभल ब्लग बनाउनुहुन्छ सक्नुहुन्छ, तपाई एकदम हास्यास्पद मान्छे हुनुहुन्छ हैन, अब हुन्छ नि कमेडियन हुनुहुन्छ भने तपाईले कमेडी भिडियोज बनाउन सक्नुहुन्छ, तपाई मोटिभेशनल स्पिकर हुनुहुन्छ भने त्यस्तो खालको भिडियो बनाउनुहुन्छ। या गाइस इट इज अल अबाउट यु। यो युट्युब भिडियो भनेको तपाईले बनाउने हो र इट्स अल अबाउट यु। तपाईले आफूलाई खोज्नुस्, आफ्नो ट्यालेन्ट के छ, आफूले कस्तो कन्टेन्ट्स बनाउँदा चाहिँ निरन्तर रूपमा बनाउन सकिन्छ भन्ने कुरा खोज्नुस् एन्ड यु विल एबल टु फाइन्ड योरसेल्फ। र युट्युबको सुरुवात चाहिँ आफूलाई खोजेर चाहिँ सुरुवात गर्नु होला। दोस्रो टपिकमा मैले राखेको छु गियर प्रायोरिटी। मैले भनिहाले युट्युब इज अल अबाउट भिडियोज, व्हाट यु क्रिएट एन्ड व्हाट यु सो टु पिपल। अब यो मान्छेहरूलाई देखाउनको लागि, आफ्नो ट्यालेन्ट आफूले कन्टेन्ट्स देखाउनको लागि तपाईसँग अफकोर्स गियर हुनु एकदमै जरुरी छ। र गियरको प्रायोरिटीमा चाहिँ फर्स्टमा अफकोर्स क्यामेरा आउँछ। अब आफूले कस्तो खालको भिडियो बनाउने त्यसलाई कैद गर्नको लागि तपाईलाई समथिङ चाहिन्छ। त्यसको लागि चाहिँ तपाईले जेबाट सुरुवात गर्दा पनि केही फरक पर्दैन। लाइक तपाईसँग कुनै स्मार्टफोन छ, स्मार्टफोनबाट भिडियोज खिच्नुस्, तपाईसँग एक्सन क्याम छ, एक्सन क्यामबाट खिच्नु, राम्रो क्यामेरा छ, युज देम गाइस। त्यो पछि चाहिँ तपाईले अर्को ध्यान दिनुपर्ने कुरा भनेको माइक अथवा भनौँ साउन्ड। भिडियो तपाईको क्लियर नभए पनि साउन्ड क्लियर भएन भने चाहिँ लाइक हेर्ने मान्छेलाई पनि अल्छी लाग्न सक्छ, बोरिङ हुन सक्छ। र यसै गरी माइक पछि तपाईले ध्यान दिनुपर्ने कुरा भनेको लाइटिङ हो। लाइटिङ भन्नाले तपाईले कुनै लाइटिङ इन्स्ट्रुमेन्ट अथवा हुन्छ नि हाई टेक भएको लाइट्सहरु किन्नु पर्छ भन्ने जरुरी छैन। तपाईले यदि डे टाइममा भिडियो बनाउनु भयो भने तपाईले सनलाइटबाट प्रशस्त लाइट पाउन सक्नुहुन्छ। यसै गरी तपाईको विन्डोजबाट आउने लाइटबाट तपाईले भिडियोज बनाउन सक्नुहुन्छ। अथवा भनौं सनराइज पछिको भिडियोज र सनसेट हुनुभन्दा अगाडिको भिडियो चाहिँ लाइक एकदमै राम्रो भिडियो आउँछ गाइस। त्यो टाइममा भिडियो बनाउनु होला। र यसै गरी तपाईले अफोर्ड गर्न सक्नुहुन्छ भने या अदर लाइटिङ इक्विपमेन्ट्स पनि तपाईले किन्न सक्नुहुन्छ। तपाईले भिडियो खिच्नको लागि एकदमै राम्रो क्यामेरा चाहिन्छ भन्ने चाहिँ होइन गाइस। यसरी तपाईले गियर प्रायोरिटी छुटाउँदै जानुपर्छ। लाइक क्यामेरा, साउन्ड, लाइटिङ गर्दै अरु पनि धेरै छन्, त्यसको चाहिँ म छुट्टै भिडियो अर्को टाइममा बनाउने छु। र तेस्रो टपिक रहेको छ बी प्रिपेयर्ड। या गाइस अलवेज बी प्रिपेयर्ड। हरदम तयार रहनुहोस्। र मैले भन्न खोजेको के भन्दाखेरि यदि तपाईले कुनै टपिकमा भिडियो बनाउँदै हुनुहुन्छ, सपोज कुनै ठाउँमा घुम्न गएर त्यहाँको ट्राभल ब्लग बनाउँदै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा जान्न अथवा त्यो ठाउँको विशेषताको बारेमा जान्न चाहिँ तपाईले पर्छ। भिडियो बनाउनु भन्दा अगाडि अथवा त्यो ठाउँमा जानु भन्दा अगाडि के रिसर्च गर्नुहोस्, त्यो ठाउँको बारेमा बुझ्नुहोस्। अथवा कुनै खानाको भिडियो बनाउँदै हुनुहुन्छ, लाइक हुन्छ नि फुड ब्लग बनाउँदै हुनुहुन्छ भने यु नीड टु नो अबाउट दैट फुड। र भनिन्छ यो भिडियो बनाउने प्रोसेस पनि इट्स अ काइन्ड अफ राइटिङ एन एसे, लाइक निबन्ध लेख्ने जस्तै काम हो। फर्स्टमा यु नीड एन इन्ट्रोडक्सन, त्यसपछि आउँछ यसको बडी,
त्यसपछि आउँछ यसको कन्क्लुजन अथवा एन्डिङ भन्नु न कुनै पनि भिडियो बनाउँदाखेरि तपाईँले के गर्दै हुनुहुन्छ अथवा आजको भिडियो के को बारेमा हो भन्ने कुरा चाहिँ जहिले पनि इन्ट्रोडक्सन दिनुपर्छ जस्तै अब आज मैले यो भिडियोमा पनि लाइक कस्तो खालको भिडियो बनाउँदै थिएँ भन्ने कुराको बारेमा तपाईँहरूलाई अलिकति फर्स्टमा भने र अब बिचमा आयो बढी अब म अहिले बढीमा छु यो भिडियोलाई व्याख्या गर्दैछु र अब लास्टमा म कन्क्लुजन पनि चाहिन्छ र त्यसमा चाहिँ लाइक कस्तो खालको भिडियो भयो अथवा आजको दिन कस्तो भयो यो भिडियो तपाईँलाई मन परेको परेन इट्स काइन्ड अफ लाइक इन्ट्रोडक्सन बडी र कन्क्लुजनमा चाहिँ तपाईँले कुनै पनि भिडियो टुङ्गाउनु पर्ने हुन्छ र चौथो नम्बरमा रहेको छ बी रेगुलर गाइज बी रेगुलर किन त बी रेगुलर अब भिडियोज बनाउने क्रममा तपाईँहरूको सब्सक्राइबर अथवा भ्युवर्स बिस्तारै बढ्दै जान्छ र तपाईँले भिडियो बनाउनुहुन्छ र तपाईँको भ्युवरै छैन अथवा आफ्नो लागि मात्र भिडियो बनाउनुहुन्छ भने महिनामा एउटा भिडियो हाल्नुहोस् 6 महिनामा एउटा भिडियो हाल्नुहोस् केही फरक पर्दैन तर तपाईँ यदि युट्युबमा निरन्तर हुन्छ नि माथि जान चाहनुहुन्छ अथवा युट्युब भिडियोजहरू बाट सब्सक्राइबर्सहरू गेन गर्न चाहनुहुन्छ भने तपाईँ रेगुलर हुन एकदमै जरुरी छ अब तपाईँले सक्नुहुन्छ भने डेली राख्नुहोस् डेली सक्नुहुन्न भने हप्तामा 3 चोटि राख्नुहोस् यदि सक्नु अब युट्युबमा एक्टिभ चाहिँ हुन्छ तर आजकल टाइम चाहिँ भइरहेको छैन भने पनि तपाईँले 5 दिनमा चाहिँ एउटा भिडियो राख्नु चाहिँ एकदमै जरुरी छ भन्छ है त यो चाहिँ अब धेरै युट्युबर्सहरूले पनि त्यही कुरा गर्छन् धेरै रिसर्च अथवा गर्ने मान्छेहरूले पनि लाइक 5 दिनमा चाहिँ तपाईँले भिडियो राख्नु भएन भने चाहिँ तपाईँको भ्युवर्स तपाईँको सब्सक्राइबर्सले तपाईँलाई बिर्सिँदै जान्छ अब मैले भन्न खोजेको चाहिँ तपाईँले अब डेली भिडियो बनाउनु पर्छ भन्ने होइन यदि तपाईँ अलरेडी फेमस हुनुहुन्छ भने तपाईँको महिनामा एउटा भिडियो राख्यो भने देयर विल बी अ लट अफ भ्युवर्स बट म चाहिँ अहिले बिगिनर्सको कुरा गर्दैछु त्यही भएर सुरुवातमा चाहिँ तपाईँले 5 दिनमा एउटा भिडियो राख्नु भएन भने चाहिँ तपाईँको भ्युवर्स चाहिँ तपाईँलाई बिर्सिन सक्छ गाइस सो बी रेगुलर 5औं नम्बरमा रहेको छ इन्टरेक्ट विथ योर सब्सक्राइबर्स तपाईँले युट्युब भिडियोजहरू बनाउनुहुन्छ कसको लागि बनाउनुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँको सब्सक्राइबर्सहरू तपाईँको भ्युवर्सहरूले कस्तो खालको भिडियोजहरू हेर्न चाहिरहेका छन् तपाईँको भिडियोजहरूमा कस्तो खालको कमेन्टहरू दिइरहेका छन् त्यो कुराहरू सदैव हेर्नुहोस् र इन्टरेक्ट गर्न ट्राई गर्नुहोस् लाइक सब्सक्राइबर्सहरूसँग अब अहिले नै यो भिडियो बनाउन नसके पनि आई विल ट्राई अब उहाँहरूले कस्तो खालको भिडियोज हेर्न चाहनुभएको छ त्यो कुराहरू मनन गरेर चाहिँ तपाईँले भिडियोजहरू बनाउनु भयो भने लाइक तपाईँको सब्सक्राइबर्स गेनमा को प्रोसेस पनि अझै माथि जान सक्छ जहिले पनि सब्सक्राइबर्सको हुन्छ नि इच्छा र आफूले बनाएको भिडियोसँग चाहिँ लिङ्क गर्न खोज्ने चाहिँ हरदम कोसिस गर्नुपर्ने हुन्छ र सपोज अब मैले भिडियो बनाउँदै जाँदाखेरि हुन्छ नि मेरो सब्सक्राइबर्सहरूले रियाक्सन भिडियो हेर्न चाहनु भने अब एकचोटि भन्ने बित्तिकै त भिडियो बनाउन नसकेला तर बिस्तारै त्यो कुराहरूको पनि मनन गर्दै बनाउँदै रहनुपर्छ गाइस सब्सक्राइबर्स आर द की टु योर युट्युब सक्सेस र 6औं नम्बरमा मैले राखेको छु टेक रिस्क कुन कुरामा टेक रिस्क भन्दाखेरि तपाईँले युट्युब भिडियोजहरू बनाउँदै जाँदाखेरि तपाईँलाई राम्रो कमेन्ट गर्ने भ्युवर्सहरू पनि धेरै हुन्छन् नराम्रो कमेन्ट्स गर्ने भ्युवर्सहरू पनि धेरै हुन्छन् नराम्रो कमेन्ट्स आयो भन्दैमा हतोत्साहित भने चाहिँ नि लाइक उत्साहितको उल्टो हतोत्साहित लाइक डिस्करेज हुने काम अथवा अब म भिडियो बनाउँदिनँ फर्स्टमा भिडियो बनाउँदाखेरि के हुन्छ भन्दाखेरि एउटा मात्र नराम्रो कमेन्ट आयो भने मैले त एकदम ठुलै गल्ती गरेछु कि क्या हो जस्तो लाग्छ तर इट्स नट अबाउट द्याट गाइज तपाईँले युट्युब भिडियोज बनाउनु भनेको लाइक तपाईँ एक्टिभ हुनुहुन्छ तपाईँको डेली लाइफमा एक्टिभ हुनुहुन्छ तपाईँले केही गर्दै हुनुहुन्छ तपाईँले केही स्टार्ट गर्दै हुनुहुन्छ यु आर क्रिएटिङ समथिङ भन्ने कुरा हो कमेन्ट्सबाट डिस्ट्र्याक्ट हुनुपर्ने केही जरुरी छैन र युट्युब भिडियोज भनेको इट्स अल अबाउट रिस्क अब कुनै भिडियोहरू भाइरल भएर मिलियन भ्युज जान सक्छ कुनै भिडियोजहरू आफूले सोचेको जस्तो भ्युज नआउन सक्छ So YouTube video बनाउने process भनेको it's all about risk, it's all about your time, it's all about your creation, it's all about your contents, it's all about your idea, and it's all about you guys. Yeah guys, those were the 6 tips for you to start YouTube in 2019. अब यसमा अब सबै टिप्सहरु त मैले दिइन होला सायद अब मैले जानेको मैले बुझेको मैले हुन्छ नि अनुभव गरेको कुराहरु चाहिँ तपाईहरुमा शेयर गरे यसमा अझै थप्नुपर्ने केही कुराहरु थियो भने तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईहरु 2019 मा YouTube सुरुवात गर्न चाहनुहुन्छ भने आई होप यो टिप्सहरु चाहिँ तपाईहरुको लागि एकदम युजफुल भयो होला र भयो भन्ने आशा छ मलाई र you guys always find yourself, content is the king. अब तपाईले गियर्सहरुमा भन्दा
कन्टेन्टमा फोकस गर्नुहोस्, स्टोरीमा फोकस गर्नुहोस्। मैले पनि पहिला सुरु युट्युब भिडियोज बनाउँदाखेरि मसँग यो छैन, ट्राइपड छैन, गिम्बल छैन, के भनेर लाइक कम्प्लेन गर्थेँ आफूलाई। तर मैले पछि युट्युब भिडियोज बनाउँदै जाँदाखेरि जुन भिडियोजमा चाहिँ मैले धेरै गियर्सहरू युज गरेको छु, त्यस्तो भिडियोजमा भन्दा पनि जुन भिडियोजको स्टोरी राम्रो छ त्यस्तो भिडियोजहरूमा चाहिँ भ्युज राम्रो आउने गरेको छ। त्यही भएर कन्टेन्ट इज द किङ गाइज। र आई थिङ्क आजको भिडियो चाहिँ तपाईँहरूलाई हेल्पफुल भयो होला। अझ यस्तो भिडियोहरू म बनाउँदै जान्छु। तपाईँहरूलाई अझ युट्युबको बारेमा केही जान्न मन छ, लाइक हुन्छ नि क्यामेरा, अब प्रोफेसनली मैले तपाईँहरूलाई उत्तर दिन नसके पनि आई विल ट्राई टु रिसर्च र आफूले जानेको कुरा तपाईँहरू माझमा सेयर गर्न खोज्छु गाइज। एन्ड एज युजुअल किप लर्निङ, स्वस्थ रहनुहोस्, सृजनशील रहनुहोस्, एन्ड आई एन्ड माई वाइफ विल सी यु इन नेक्स्ट video.